नमस्कार, म प्रस्तुता सुरन सापकोटा। लोकसेवाको नायब सेवा परीक्षा अन्तर्गतको द्वितीय पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एपिसोडमा 2077 साल पुस 26 गते सोधिएका प्रश्नहरूको समाधान लिएर आएको छु। आजको यो भिडियो चाहिँ खण्ड क का प्रश्नहरूमा मात्र केन्द्रित हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईँले सेल्फ स्टडी गर्न चाहनुहुन्छ भने पज गरेर बिना आवाज आफ्ना सामग्रीहरू आफ्नो कपीमा उतार्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। लागौँ प्रश्नको समाधानतर्फ। खण्ड कमा चाहिँ 35 अङ्क हुन्छ जम्मा। एउटा क्वेसनलाई 7 मिनेट हैन 30 सेकेन्डमा चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यही अनुसारले लेखन शैलीलाई चाहिँ विकास गर्नुहोला। निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रश्न यस प्रकार रहेको छ, नेपालमा अपेक्षा गरे अनुसार कृषि विकास किन हुन सकेन, कारण लेख्नुहोस्। कृषिको विकास हुन नसक्नुका कारणहरू 5 नम्बरको छ यो प्रश्न। हामीले अङ्कबारलाई पनि ध्यान दिनुपर्ने हुन्छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषिले करिब 25.8% हिस्सा ओगटेको, 60% जनसङ्ख्या यसैमा निर्भर रहेको, खाद्य सम्बन्धी हकलाई नेपालको संविधानले मौलिक हकका रूपमा स्वीकार गरेको, कृषि र भूमि सम्बन्धी संवैधानिक नीतिगत व्यवस्था गरेको, कृषि प्रधान देश नेपालमा कृषिको विकास हुन नसक्नु दुःखदपूर्ण कुरा हो। नेपालमा अपेक्षा गरे अनुसारको कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू निम्नानुसार रहेका छन्। परीक्षामा लेख्दाखेरि तपाईँले नेपालमा कृषिको विकास हुन नसक्नुका कारणहरू भनेर यसरी लेख्नु होला। कृषि स्रोत र सामग्रीको न्यून उपलब्धता हुनु, विदेशी क्रमले कृषि क्षेत्रमा श्रम शक्तिको अभाव हुनु, उर्वर कृषि भूमिको गैर कृषि प्रयोजनका लागि प्रयोग हुनु, जलवायु परिवर्तनले आशातीत उपलब्धि हासिल नहुनु, उत्पादनका सामग्रीको प्राप्त समयमै आपूर्ति नहुनु, ग्रामीण तथा भौतिक पूर्वाधारको अपर्याप्तता, साना खण्डित र अव्यवस्थित भू उपयोगको अवस्था, आवश्यक ज्ञान प्रविधि श्रम तथा श्रम शक्ति सर्वसुलभ नहुनु, उत्पादनको उपयुक्त बजार तथा मूल्य पाउन नसक्नु, उत्पादनमा विविधीकरण, प्रतिस्पर्धी र बजारमुखी हुन नसक्नु, त्यसैगरी कीटनाशक विषादी भेटेरिनरी औषधिको असुरक्षित प्रयोग बढ्नु, अनुसन्धान शिक्षा प्रचारबिरको त्रिपक्षीय सम्बन्ध मजबुत नहुनु, अनुसन्धानका कार्यहरू समेत कमी आउनु, सम्बद्ध कानुन नीति आयोजना बजेटको कार्यान्वयन पक्ष सन्तोषजनक नहुनु। त्यसैगरी नेपालमा अपेक्षाकृत कृषि हुन नसक्नुका अन्य कारणहरू पनि रहेका छन्। तपाईहरुले परीक्षामा चाहिँ जुन जुन सम्झनुहुन्छ त्यति लेख्नु होला। सबै लेख्नुपर्छ भन्ने नै छैन। जस 5 नम्बरको लागि कतिवटा पोइन्टहरू सम्झन सक्नुहुन्छ। 7 मिनेट भित्र जम्मै कतिवटा पोइन्ट लेख्न सक्नुहुन्छ, त्यो पोइन्टहरू लेख्नु होला। कुल जमिनको 18% खेतीयोग्य जमिन हुनु र यसको 56% मात्र सिँचाइ सुविधा उपलब्ध हुनु। 18% जमिन खेतीयोग्य, त्यसमा 56% मात्र सिँचाइको सुविधा उपलब्ध भएको। कृषकहरूमा आधुनिक खेती प्रणालीको ज्ञान सिप अनुभवको कमी हुनु, परम्परागत एवं निर्वाहमुखी खेती प्रणाली कायम हुनु। त्यसैगरी कृषकका लागि कृषि सामग्री मल बिउ बजार एवं भण्डारणको चाहिँ अभाव हुनु। पूर्वाधार विकासको कमीले स्वदेशी कृषि उपजको बजार नपाउनु, विदेशी कृषि उपजको मूल्य बढ्नु, भाव बढ्नु, कृषिमा बिछौट्याको कारणले कृषक कृषि उपजको उचित मूल्य नपाउनु, नेपालको हावापानी तथा मौसम अनुसारको वैज्ञानिक खेती प्रणाली अवलम्बन नगर्नु, वैज्ञानिक कृषि प्रविधिमा युवावर्गको ध्यान कम जानु, कृषि क्षेत्रमा क्रियाशील सरकारी निकायहरूको सहयोग समन्वय एवं अनुगमन कमजोर हुनु। अब लागौँ आजको अर्को प्रश्न। आजको अर्को प्रश्न बसाइसराई सम्बन्धी रहेको छ। नेपालमा बसाइसराई प्रवृत्तिको चर्चा गर्दै बसाइसराईका कारक तत्त्वहरू उल्लेख गर्नुहोस्। यसमा हामीहरूले बसाइसराईको प्रवृत्ति प्लस कारक तत्त्वहरू, पुल फ्याक्टर र पुश फ्याक्टरको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। यसको उत्तरलाई यसरी लेख्न सकिन्छ। मानिस कुनै एक स्थानको बसोबासबाट अर्को स्थानमा स्थायी रूपले स्थानान्तरण हुने प्रक्रिया नै बसाइसराई हो। नेपालमा बसाइसराईका प्रवृत्तिहरू हिमालबाट पहाड, पहाडबाट हिमाल अथवा तराईतिर, त्यसैगरी गाउँबाट सहर, अन्य ठाउँबाट राजधानीतिर, नेपालबाट विदेशतिर, जिल्लाबाट सदरमुकाम साथै मानव बसोबासको दृष्टिकोणबाट उत्तम ठाउँहरूमा बसाइसराई गर्ने गरिएको छ नेपालमा। अब लागौँ बसाइसराईका कारक तत्त्वहरू यस प्रकार रहेका छन्। बसाइसराईका कारक तत्त्वहरूमा चाहिँ पहिला लागौँ आकर्षणका तत्त्वहरू। मानिस बसिरहेको स्थानमा भन्दा अन्य स्थानमा प्राप्त सेवा सुविधा अवसरहरू भए भने त्यसमा मानिसहरू चाहिँ बसाइसराई गर्न रुचाउँछन्। त्यसलाई आकर्षणको रूपमा चाहिँ लिने गरिन्छ। जस्तो आकर्षणका तत्त्वहरू सेवा सुविधा सहुलियतको सुप्रबन्ध, शान्ति सुरक्षा सुव्यवस्था, रोजगारीको अवसर, शिक्षा स्वास्थ्य आदिमा गुणस्तरीय पहुँच, आफन्त र परिवारजनको उपस्थिति आदि रहेका छन् भने विकर्षणका तत्त्वहरू निम्नानुसार रहेका छन्।
मानिसको साविक बसाइसराईमा कठिनाई, असुविधा, अभाव र असुरक्षाका कारणबाट अर्को स्थानमा बसाइ सर्न बाध्य गर्ने तत्त्वहरू विकर्षणका तत्त्वहरूभित्र पर्छन्, जसलाई दिएअनुसार चर्चा गर्न सकिन्छ। गरिबी, बेरोजगारी, असुरक्षा, असुविधा, अभाव, दैवी प्रकोप, कष्टकर जीवन, न्यून अवसर आदि बसाइसराईका कारक तत्त्वहरू। लागौँ आजको अर्को प्रश्न। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। नेपालमा जलविद्युत उत्पादनको वर्तमान अवस्था कस्तो रहेको छ? नेपालको विद्युत निर्यातको सम्भावना छ के नेपालमा विद्युत निर्यातको सम्भावना छ भनेर प्रश्न सोधेको छ। यसमा चाहिँ पहिला नेपालमा जलविद्युत उत्पादनको वर्तमान अवस्थालाई 2 नम्बर दिएको छ भने नेपालको विद्युत निर्यातको सम्भावनालाई 3 नम्बर दिएको छ। लागौँ नेपालको जलविद्युत उत्पादनको वर्तमान अवस्था कस्तो रहेको छ त? ब्राजिलपछि नेपाल विश्वमा जलस्रोतको दोस्रो धनी देश हो। एसियाको प्रथम राष्ट्रको वरियतामा पर्छ। ठुलासाना गरी करिब 6000 नदी नालाहरू नेपालमा रहेका छन्। 83,000 मेगावाट उत्पादन क्षमता रहेको छ र प्राविधिक हिसाबले 43,000 मेगावाट उत्पादन गर्न सकिने भनेको छ। कतै कतै 42,000 मेगावाट पनि भनेको पाइन्छ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 2077 फागुनसम्ममा 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको वर्तमान अवस्था रहेको छ। त्यसै गरी राष्ट्रिय ग्रिडमा जडित कुल जलविद्युत 1401 कुल विद्युत मध्ये जलविद्युतबाट 1279 मेगावाट उत्पादन भएको छ। यसमा चाहिँ अब के बुझ्नुपर्छ भने तपाईँहरूले राष्ट्रिय ग्रिडमा जडित कुल विद्युत मध्ये जलविद्युतको चाहिँ अंश भनेको हिस्सा भनेको चाहिँ कति रहेको छ भन्दाखेरि 1279 मेगावाट 1299 हैन। कुल जलविद्युत चाहिँ 1401 है। यसरी सम्झनु होला। नेपालमा विद्युत निर्यातको सम्भावना कस्तो छ त भन्दाखेरि अन्तर्राष्ट्रिय बजारको हिसाबले बङ्गलादेश, भारत लगायतका छिमेकी मुलुकहरूमा विद्युत निर्यातको सम्भावना चाहिँ बढेर गएको छ, किनकि ती देशहरूले तीव्र आर्थिक विकास गरिरहेका छन्। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 33.85 गिगावाट घण्टा बराबरको विद्युत निर्यात गरेको चाहिँ वर्तमान अवस्था छ नेपालमा। ठुला जलाशययुक्त विद्युत आयोजनाहरूको निर्माण भइरहेको छ, सम्पन्न पनि भइरहेका छन्। जलविद्युत उत्पादनमा पर्याप्त मात्रामा वैदेशिक र निजी क्षेत्रको लगानी आकर्षित हुनु, जलविद्युत उत्पादनको लागि उपयुक्त भौगोलिक अवस्था र जलस्रोतको उपलब्धता हुनु र जलविद्युत आयोजनाको विकास, आन्तरिक क्षमता अभिवृद्धि हुनु जस्ता कुराले नेपालबाट विद्युत निर्यातको सम्भावनालाई प्रबल बनाएको छ। त्यसैगरी लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालमा सामुदायिक वन व्यवस्थापनको अवधारणाले वन जङ्गल संरक्षणमा के कस्तो योगदान पुर्याएको छ उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न सोधेको छ। पहिला तपाईँले चाहिँ अब सकेसम्म चाहिँ सामुदायिक वनको चाहिँ डेफिनेसन लेख्नु वाञ्छनीय हुन्छ। विभिन्न चाहिँ परिभाषाहरू रहेका छन्। त्यसबाट तपाईँहरूले चाहिँ आफूले सम्झेको परिभाषा लेख्न सक्नुहुन्छ। समुदायको हित एवं भलाइका लागि सामुदायिक लगानीमा सार्वजनिक जमिनमा स्थापित वनलाई सामुदायिक वन भनिन्छ। सामुदायिक वनको सम्पूर्ण कार्यकारी अधिकार समुदायमा नै निहित हुन्छ। वन ऐन 2049 तथा नियमावली 2051ले सामुदायिक वनलाई मान्यता दिएको छ। वन ऐन 2049 नियमावली 2051ले सामुदायिक वनलाई मान्यता दिएको छ। नेपालको वन संरक्षण, विस्तार र दिगो व्यवस्थापनका लागि सामुदायिक वनको अवधारणा सबैभन्दा प्रभावकारी उपाय रहेको छ। अब लागौँ सामुदायिक वन व्यवस्थापनको अवधारणाले वन जङ्गल क्षेत्रमा पुर्याएको योगदान कस्तो योगदान पुर्याएको छ त? वन पैदावार सम्बन्धी उपयुक्त नीति तथा कार्यक्रमको तर्जुमा गरेको, वन डढेलो नियन्त्रणलाई प्रभावकारी बनाएको र सोको निम्ति स्थानीय क्षमता अभिवृद्धि गरेको, उपलब्ध वन पैदावारको न्यायचित र दिगो सदुपयोग गरेको, वन सम्पदाको संरक्षण र उपयोगमा सामुदायिक चेतनाको वृद्धि गरेको, वन पैदावारको अवैध कारोबार, चोरी निकासीलाई नियन्त्रण गरेको। नेपालमा चाहिँ सामुदायिक वनले वन संरक्षणमा पुर्याएका योगदानहरू रहेका थिए। अब लागौँ आजको चाहिँ अर्को प्रश्न। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। नेपाल बहुभाषिक, जात-जाति, भाषाभाषी, सांस्कृतिक रूपमा धनी सम्पन्न मुलुक हो। नेपालमा प्रचलित विभिन्न भाषा र संस्कृतिको जगेर्ना र विकास गर्न गरिएका नीतिगत व्यवस्थाहरूमाथि प्रकाश पार्नुहोस्। यसमा हामीहरूले संविधानमा भएका व्यवस्थाहरू के छन्, अन्य ऐन नियम कानुनका व्यवस्थाहरू के छन्, अनि मौलिक हकको रूपमा चाहिँ कुन कुन धारामा अब भाषाभाषी संस्कृतिको चाहिँ उल्लेख गरिएको छ भन्ने जस्ता कुराहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ। लागौँ आन्सरतर्फ। नेपालमा प्रचलित विभिन्न भाषा र संस्कृतिको जगेर्ना र विकास गर्न गरिएका नीतिगत व्यवस्थालाई निम्नानुसार प्रकाश पार्न सकिन्छ। नेपालको संविधान धारा 32 मा मौलिक हकको रूपमा भाषा तथा संस्कृतिको व्यवस्था गरिएको छ, जस अन्तर्गत प्रत्येक व्यक्ति र समुदायले आफ्नो भाषा प्रयोग गर्ने हक हुने, प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन संरक्षण गर्ने हक हुने, सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता, सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य
यो चाहिँ धारा 50 को चाहिँ उपधारा 2 मा लेखिएको छ। संविधानको धारा 51 ग मा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धमा देखाएका नीतिहरू अवलम्बन गरिएको छ। संविधानको धारा 51 खण्ड ग अन्तर्गत देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वको आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला, चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने, बहुभाषिक नीति अवलम्बन गर्ने, भाषाहरूको संरक्षण सम्वर्धन विकासका लागि संविधानमा भाषा आयोग गठन सम्बन्धी व्यवस्था जुन चाहिँ धारा 278 मा गरिएको छ। अब चाहिँ हामीहरूलाई आजको चाहिँ अर्को प्रश्न हो। आजको अर्को प्रश्न लामो प्रश्न 10 नम्बरको प्रश्न छ खण्ड क बाट। प्रश्न यस प्रकार सोधिएको थियो, नेपालमा सहकारी क्षेत्रलाई आर्थिक विकासको एक महत्त्वपूर्ण संभागको रूपमा स्वीकार गरिएको छ। यसै सन्दर्भमा दृष्टिगत गर्दै पछिल्ला वर्षहरूमा देशको आर्थिक सामाजिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानमाथि चर्चा गर्दै सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौतीहरू समेत उल्लेख गर्नुहोस्। 6+4 10 नम्बरको चाहिँ प्रश्न रहेको छ। पहिला हामीले चाहिँ यसमा चाहिँ पछिल्ला वर्षहरूमा आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानको बारेमा चर्चा गर्नुपर्छ, जसको चाहिँ अङ्कभार 6 रहेको छ भनेपछि यसले हामीले अलिकति बढी लेख्नुपर्ने हुन्छ। साथै सहकारी विकासमा देखा परेका चुनौतीहरू चाहिँ हामीहरूले चाहिँ लेख्नुपर्छ, जसको अङ्कभार रहेको छ 4 हैन। र यो प्रश्नलाई तपाईँले चाहिँ 15 मिनेटभित्र सल्भ गरिसक्नुपर्ने हुन्छ। लागौँ यसको उत्तरतर्फ। नेपाल आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका आर्थिक विकासको एक बहुउद्देश्यीय, बहुक्षेत्रीय, बहुआयामिक अवधारणा हो। यसले अर्थतन्त्रको समृद्धिको अवस्था सिर्जना गर्छ। यसमा भौतिक तथा मानवीय पक्षको विकास पनि समावेश हुन्छ। राज्यले अवलम्बन गरेको 3 खम्बे अर्थनीति सार्वजनिक, निजी र सहकारी मध्ये सहकारी एक खम्बाको रूपमा रहेको छ। सहकारी क्षेत्रले सहकारी मूल्य मान्यता सिद्धान्त अनुरूप देशको कृषक, कालीगढ, श्रमिक, न्यून आय भएका समूह एवं सीमान्तकृत समुदाय, सर्वसाधारण उपभोक्तालाई छरिएर रहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन र पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयन गर्न समुदायमा आधारित समुदाय केन्द्रित लोकतान्त्रिक स्वायत्त स्वशासित सङ्गठन जसले सदस्यको आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्न एक पहरेदारीको भूमिका निर्वाह गर्दै आएको छ सहकारी क्षेत्रले। सहकारी क्षेत्रलाई लघुवित्त कारोबारसँगै उत्पादन, बजारीकरण र सेवा प्रवाहमा संलग्न गराउँदै उत्पादकत्व र रोजगारी वृद्धिबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान प्रशंसनीय नै छ। यस सन्दर्भमा निम्नानुसार बुँदाबाट प्रश्न पार्न सकिन्छ। स्थानीय स्रोत, श्रम, सिप र पुँजीको अधिकतम परिचालन मार्फत आर्थिक सामाजिक रूपान्तरणमा रहिआएको। सहकारीमा आधारित उत्पादन, उद्यम, सेवा व्यवसायको विकास र विस्तार गरी दिगो र समतामूलक आर्थिक सामाजिक विकासमा योगदान पुर्याएको। त्यसैगरी उद्यमशीलताको विकास र स्थानीय पर्यटन प्रवर्धनमा योगदान, वित्तीय सेवाको पहुँच र आर्थिक सामाजिक समावेशीकरणलाई प्रोत्साहित गरेको, स्वरोजगारी सिर्जना गरी गरिबी निवारण गर्नका लागि सहयोग गरेको, व्यवसायको संस्कृति र प्रवृत्तिको विकास गरेको, साना तथा आत्मनिर्भरमुखी व्यवसायको सञ्चालन गर्नको लागि सहयोग गरेको, कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण गर्न साना किसानहरूलाई सहकारीको माध्यमबाट एकीकृत गरी ठुलो आकारको खेती गर्दै बृहत परिमाणमा कृषि उत्पादन, पशुधन र बजारीकरण गर्नका लागि अहम भूमिका निर्वाह गरेको। सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौतीहरू यस प्रकार रहेका छन्। जस्तो तपाईँले परीक्षामा लेख्दाखेरि सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौती भनेर यसरी नै लेख्नु होला हैन, किनकि त्यहाँ हामीले चाहिँ टाइम धेरै नभएको हुनाले हामीहरूले धेरै भूमिका बाँधिराख्नुपर्ने आवश्यक छैन। सहकारीको अवधारणा सम्बन्धमा उल्लेख्य ज्ञानको प्रवर्धन गर्नु यसको एउटा चुनौती रहेको छ। व्यवस्थापकीय कार्यकुशलताको अभिवृद्धि गर्नु, संस्थामा इमानदारिता, पारदर्शिता र जवाफदेहिता कायम गर्नु। प्राय गरी यी चाहिँ इमानदारिता, पारदर्शिता, जवाफदेहिता भन्ने कुराहरू सुशासनको लागि पनि, अन्य हैन संवैधानिक व्यवस्थाको लागि पनि अथवा सरकारका कामहरूको लागि चाहिँ बढी उपयोगी हुने हुन्छन्। यो पोइन्टहरू सम्झिराख्नु होला। संस्थाप्रति सम्पूर्ण समर्पण र विश्वासको वातावरण सिर्जना गर्नु, अस्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्नु, विद्यालय र विश्वविद्यालयका पाठ्यक्रममा सहकारी सम्बन्धी पढाइको व्यवस्था गर्नु, सहकारी क्षेत्रको विकासका लागि उपयुक्त अध्ययन र अनुसन्धान गर्नु, सहकारी सङ्घ संस्थाहरूको दर्ता, सञ्चालन, अनुगमन र नियमन सम्बन्धी कार्यहरूको प्रभावकारिता ल्याउनु, सहकारीमा सुशासन सुनिश्चितता कायम गर्नु, वित्तीय कारोबारका लागि सहकारी सङ्घ संस्थाहरूमा स्पष्ट कानुनी व्यवस्था कायम गर्नु,
आवश्यक शिक्षा, तालिम र व्यवस्थित सहकारी संरचना प्रणालीको उपयुक्त विकास गर्नु र सहकारी क्षेत्रलाई दिने अनुदान, ऋण र कर छुटका सुविधाहरूको विषयमा स्पष्ट नीति अवलम्बन गर्नु। साथीहरू, आजको लागि खण्ड कबाट सोधिएका प्रश्नहरू यति नै। अर्को भिडियो एपिसोडमा खण्ड खबाट सोधिएका प्रश्नहरू लिएर उपस्थित हुनेछु। लोकसेवाको तीव्र तयारी गर्नुहोला। सफलताको शुभकामना। बिदा दिनुहोस्। नमस्ते।